नमस्कार। मत लाग्ने चीजहरू अर्थात् मताउने मादक पदार्थहरू नखाने गरेर अथवा खाइरहेको भए त्यसलाई परित्याग गरेर राम्रो स्वभाव बनाएर आत्मज्ञानपूर्वक परमात्मालाई जानेर अर्थात् परमात्मादेखि भिन्न आफू होइन है, परमात्मादेखि अभिन्न भई आफू वास्तवमा भन्ने यस्तो अनुभव गर्न सकेर आफ्नो कामको साथसाथै भित्रबाट आनन्दको अनुभव गरिरहन सकिरहनु हो मानिसको अत्यन्त सफल जीवन। मादक पदार्थहरू भन्नाले जुन सेवन गरेर, जुन खाएर, जुन प्रयोग गरेर आफ्नो जो सामान्य स्थिति हो त्यो भन्दा तलमाथि हुने स्थिति जहाँबाट पैदा हुन्छ, आफ्नो जो सामान्य स्थिति हो त्यो सामान्य स्थितिबाट असामान्य स्थिति जो पैदा हुन्छ आवेश आदिबाट अथवा ज्यादा मौनबाट, कृत्रिम मौनबाट, ती चीजहरू हुन्। जस्तो दृष्टान्तमा खैनीले पनि मात लाग्छ, अनि चुरोटहरू, तमाकुहरू, अब यो जो सुर्तीहरू जो खाइन्छ मुखमा राखिरहन्छ, यसै गरिकन दारू भयो, रक्सी, बियर, यो हुस्की, ब्रान्डीहरू भन्छ। अनि यसको साथसाथै यस्तो स्म्याक्सहरू भन्ने हुन्छ, विभिन्न पाउडरको रूपमा, विभिन्न ट्याब्लेटको रूपमा, विभिन्न झोलको रूपमा हुन्छ। अब जुन खाएर मात लाग्छ, मातिन्छ, अब यस्तै यी पदार्थहरू अब अरू पनि जस्तो अब भाङ भयो, धतुरो भयो, गाँजा भयो, यस्ता जति पनि छन् यिनीहरूको सेवनबाट, यिनीहरूको प्रयोगबाट दिनदिनै खानुबाट अथवा कहिले कहिले खानुबाट, किनकि दिनदिनै खानु र कहिले कहिले खानुमा सामान्य रूपमा के फरक जस्तो भए पनि अथवा थोरै खानु, थोरै थोरै खानु अथवा धेरै धेरै खानु सामान्य रूपमा फरक भए तापनि, जस्तो अमृतको घडामा, अमृतै अमृत भएको ठुलो घडामा अलिकति छिटा, थुकको छिटा पर्यो भने, थोरै पनि किन नहोस् त्यो छिटा पर्यो भने त्यो पुरै घडा बिटिलो हुन्छ। त्यसै गरिकन यहाँ प्रसङ्ग छ मादक पदार्थ खाइएको छ या खाइएको छैन, खाइन्छ या खाइन्न, यहाँ कहिले काहीँ अथवा थोरै धेरैको यहाँ प्रसङ्ग छैन। एकमात्र प्रसङ्ग छ आफूले खाइन्छ या खाइन्न। यदि खाइन्छ भने त्यसलाई छोड्नु नै पर्छ, किनभने त्यो अलिअलिले पछि बढी बढी हुनसक्छ। जस्तो सफा आकाशमा सुरुमा त अलिकति नै बादल लाग्या हुन्छ, एकैचोटि बादल त घेरिँदैन, तर थोरै बादल कहीँ देखियो भने पछि गएर त्यसले आकाशै ढाक्छ। त्यसैले मादक पदार्थहरू जुनसुकै पनि होस् त्यसले चाहिने लाभ कसैलाई पनि गर्दैन। साँच्चै भन्ने हो भने मानिसलाई, यो मानिसको स्वभावलाई सबैभन्दा नराम्रो व्यसन, सबैभन्दा धोका दिने आफूलाई पनि अरूलाई पनि त्यो मादक पदार्थ नै हो। यद्यपि खाएको बेलामा अथवा खाने स्वभाव भएकोमा राम्रो लाग्ला, मिठो लाग्ला, जीवनको अभिन्न स्वभाव पनि हुन सक्ला, त्यो नखाइकन म छाड्दै छाड्दैन अथवा त्यो नखाइकन म सक्दै सक्दैन, अब यस्तो पनि होला आफ्नो ठाउँमा। तर पनि मादक पदार्थले कसैलाई पनि हित गर्दैन। पहिला खानेलाई हित गर्दैन, अनि त्यसपछि परिवारलाई हित गर्दैन, समाजलाई हित गर्दैन, देशलाई हित गर्दैन, अन्तर्राष्ट्रियलाई हित गर्दैन, कसैलाई पनि हित गर्दैन। र सबैभन्दा घाटा के छ भने आफूलाई अरूबाटको जो विश्वास हो त्यो हट्छ, किनभने उसले त रक्सी खान्छ अथवा उसले त मादक पदार्थ खान्छ। त्यो मादक पदार्थ खाने मान्छे भने कस्तो हो भने वन जङ्गलको बाघ जस्तो हो। बाघबाट सधैँ डर हुन्छ। त्यस्तै यो मादक पदार्थहरू यद्यपि हामी खाने गर्छौँ भने हामीलाई यस कुरालाई चोट पनि पुग्ला, तर पनि कसैको पनि हितमा छैन। जस्तो बाघसँग सबै डराइन्छ, त्यस्तै यो मादक पदार्थ सेवन गर्नेबाट दोस्रो डराएकै हुन्छ। त्यसकारणले जसरी बाघबाट बच्नलाई सावधानी धेरै अपनाउनु पर्ने हुन्छ, त्यस्तै मादक पदार्थहरू खानेहरूसँग बच्नलाई धेरै सावधानी गर्नुपर्ने हुन्छ, जुन खानेलाई पनि अन्तिममा गएर कुनै लाभ छैन र दोस्रो पक्षलाई पनि कसैलाई लाभ छैन। त्यसकारणले हर हालतमा मादक पदार्थहरूलाई हामीले सेवन गर्दै नगर्ने, यदि गरिन्छ भने त्यसलाई तत्काल यो होइन कि अलिअलि गरेर छाड्छु अथवा भोलि पछि छाड्छु, यस्तो होइन। जब हामीले नराम्रो अथवा दुर्गुणहरू बैगुणहरू जब हामीले धेरै फेला पार्यौँ त यो जान्ने बित्तिकै तत्कालमा हामीले सधैँका लागि छोड्नै पर्छ। किन छोड्न पर्छ भने हाम्रो मानिसको स्थिति जो आज छ त्यो भोलिसम्म रहन्न, यस्तो छ शरीरको नाजुक अवस्था। र जान्नुपर्ने बुझ्नुपर्ने धेरै कुरा छन्, त्यसमाथि पनि आफ्नो जो महानता हो, आफ्नो जो सर्वश्रेष्ठता हो, त्यसलाई हामीले जान्नै पर्ने हुन्छ। किनकि हामी जो मानिसमा जन्म भएका छौँ त्यो प्रगतिको लागि हो, पुरुषार्थको लागि हो, महानमा बदलिनुको लागि हो, सबभन्दा ठुलो कुरा प्राप्त गर्नुको लागि हो। त्यसको लागि हामीले मादक पदार्थ जस्तो चिजलाई हामीले हर हालतमा आफैले कसैको करकापमा होइन, आफ्नै स्वेच्छाले, किन आफैले सुरु गरे हो, त्यसैले आफैले नै यसलाई चाहिँ स्वतः तत्कालमा बन्द गर्नुपर्ने हुन्छ। र यसबाट फाइदा के हुन्छ भने हामीले हाम्रो राम्रो स्वभाव बनाएपछि हामीले राम्रो कुरापट्टि हामी लाग्छौँ। त्यो राम्रो कुरा त के हो भन्दाखेरि जो हामीहरूको देवता हुनुहुन्छ अथवा देवतालाई वास्तवमा हामीले जान्यौँ भने वास्तवमा हाम्रो स्थिति देवतामा परिवर्तन हुनसक्छ। किनकि आज समाजमा जो ज्यादै सज्जनहरू हुनुहुन्छ उहाँहरू वास्तवमा देवताकै प्रतिनिधि हो, उनीहरूले सज्जन मान्छे त हामीलाई मनपर्छ नि। त्यस्तै त्यो ठाउँमा आफू हुन सके आफ्नो लागि पनि त गौरवको कुरा हो नि, र सबैको उपकारको लागि पनि त्यो माध्यम हुन जान्छ। त्यसकारणले हामी सज्जन बन्नै पर्छ। मादक पदार्थ खाएर कहिले पनि हामी सज्जनको उसमा हैसियतमा हामी आउन सक्दैनौँ। भलै अगाडि कसैले प्रशंसा गर्ला, तर पछाडिबाट कसैले पनि मादक पदार्थ गर्नेलाई न त विश्वास गर्छ न त सम्मान गर्छ। त्यसकारणले यथार्थ कुरा बुझेर हामी मादक पदार्थलाई छाड्नै पर्छ। र छाडेर राम्रो स्वभाव बनाएर हाम्रो जो वास्तव स्वरूप हो त्यो यो मनुष्यदेखि माथिको हो। किनकि हामी जान्नेवाला हो, जान्नेवाला चेतन हो हामी, जुन चेतन सधैँ रहिरहन्छ, जुन चेतनको जन्म मरण हुँदैन। किनकि चेतन भन्ने वस्तुको कहिले पनि जन्म मरण हुँदैन, त्यो सदाकालीन हो। चेतन भन्ने नजन्मिएको न मृत्यु हुन्छ। त्यसैले हामीले यस्तो ठुलो कुरा चेतनलाई जानेर यसलाई आत्मा रूपले हामीले जान्न सक्छौँ। किनकि आत्मा भनेकै चेतन हो, आत्मा नै हामी सबैको वास्तव स्वरूप हो। बाहिरी शरीर त देखावटी हो, एकछिनको हो, देख्दा देख्दै यो समाप्त हुन्छ, तर जुन चेतन हो त्यो सधैँ रहिरहन्छ। नराम्रो बासना लियो भने त्यो नराम्रो बासना बोकेर हामी सधैँ जन्मान्तरमा घुमिरहन्छौँ। अब राम्रो बानी हामीले गऱ्यौँ भने, राम्रो स्वभाव गरायौँ भने के हुन्छ भने दुर्गुणहरू नराम्राहरू ती सबै छुट्छन् र राम्रो जो आत्मा हो, त्यो चेतना आत्मा हो, त्यसमा हाम्रो स्थिति हुन जान्छ र आफूलाई पनि सबैभन्दा फाइदा हुन्छ र सबैको लागि फाइदा हुन्छ। अब यस अर्थमा हामीले जस्तो अब 12 महिनामा 1 महिना यस्तो अवसर छ जसलाई स्वस्थानी पूजा भनिन्छ, जुन पुसको यो शुक्ल पक्ष पूर्णिमादेखि माघको शुक्ल पक्ष पूर्णिमासम्म हरेक वर्ष 1 महिना यस्तो अवसर हामीले पाएका हुन्छौँ। त्यो अवसर पनि एउटा राम्रो माध्यम हो आफ्नो प्रगति गर्नको लागि, किनकि माता पार्वतीले अब त्यो भगवानलाई शिव भगवानलाई परमात्मालाई यति पाउनलाई उहाँले चाहिँ त्याग तपस्या गर्नुभयो, आखिर प्राप्त गरी छाड्नुभयो र उहाँ शिवमय हुनुभयो, अर्थात् शिवदेखि अभिन्न हुनुभयो, अर्थात् परमात्मादेखि अभिन्न हुनुभयो। त्यसै गरिकन हामी सबै हामी पार्वती माता भन्न चाहने, हामीले नराम्रा चिजलाई पहिला छाडेर अनि राम्रा चिजहरूपट्टि लागेर अनि हर प्रकारको त्याग तपस्या गरेर हामीले सबैभन्दा ठुलो कुरा प्राप्त हामीले गर्नै पर्छ। त्यो सबैभन्दा ठुलो कुरा हो परमात्मा, जसरी माता पार्वतीले स्वस्थानी व्रत गरेर परमात्मा शिवलाई साक्षात पाउनुभयो। शिव प्राप्ति हो सबै कुरा प्राप्ति, अथवा परमात्मा प्राप्ति हो सबै कुरा प्राप्ति। यसको लागि पूर्वाधार त मादक आदि पदार्थ हामीले छोड्नै पर्छ। छोडेर हामी ईश्वरमुखी परमात्मामुखी आत्मामुखी भगवानमुखी हामी हुनै पर्छ। यसरी हुनलाई अनि बाटो रोज्नलाई लाग्नलाई जो स्वस्थानी व्रतमा कथाहरू छ त्यो कथालाई लिएर हामीले चाहिने त्यो अनुसार अपनाउन सक्छौँ। अर्थात् केवल परमात्मालाई भावना गरेर परमात्माको लक्ष्य राखेर परमात्मा प्राप्तिको लागि परमात्मा नपाउँदासम्म परमात्माको साक्षात अनुभूति नहुँदासम्म हामी निरन्तर लागेपछि निश्चित रूपमा हामी परमात्मामा परिणत हुन सक्छौँ। किनभने मानिसमा यस्तो शक्ति छ, जसले जे चाह्यो उसले त्यो प्राप्त गर्न सकिहाल्छ, चाहे जस्तो कुरा होस्। त्यसैले हामीले ठुलो लक्ष्य राखेर हामी लागेपछि हामीले निश्चित रूपमा पाउन सक्छौँ। जसरी पार्वती माताले स्वस्थानी व्रतबाट परमात्मा शिवलाई, शिव भनेको परम कल्याण वस्तु हो, वास्तवमा शिव भनेको चेतन हो, आत्मा हो, परमात्मा हो, जो सबैको भित्र हृदयमा छ। तर हामीले कुव्यसनले गर्दा दुर्व्यसनले गर्दा भित्र भएको चिजलाई पनि हामीले देख्न सकेका हुँदैनौँ र दुर्व्यसनहरू त्यागेर हामीले राम्रो आचरणमा हामीले राम्रो आफ्नो संस्कार बनाएपछि हामीले चाहिने परमात्मालाई पाउन सक्छौँ। किनकि जो आत्मा रूपले जानिने परमात्मा हो सबैको हृदयमा सधैँ विद्यमान हुनुहुन्छ। त्यसैले यो जो चेतन हो, यो चेतन वस्तु कस्तो रूपमा पाइन्छ भने यो चेतन वस्तु, यो चेतनभित्र सबै छौँ हामी र सबैभित्र चेतन छ। यस्तो चेतन एक अद्वितीय वस्तु हो। जस्तो दृष्टान्तमा माटोबाट इँटाहरू बनिया हुन्छन्, इँटाभित्र त सबै माटै माटो छ नि त, हुनाले माटोभित्र सारा इँटा छन् भने सारा इँटाभित्र माटो छ। त्यस्तै हामी सम्पूर्णमा चराचर सम्पूर्णभित्र चेतन छ भने त्यो चेतनभित्र हामी सबै छौँ। यस्तो चेतन एक अद्वितीय नाम हो परमात्मा। यो हामीहरूको वास्तव स्वरूप, यो मुक्त स्वरूप। यसलाई हामीले जानेर बुझेर निरन्तर भित्रबाट याद गरिरहनुबाट निश्चित रूपमा हाम्रो आत्मापूर्वक परमात्मा स्थिति हुन्छ र यसरी स्थितिपूर्वक सधैँ आनन्दमा रहिरहनु हामी सबैलाई सधैँ सम्भव छ। यो आजको विषय र भोलि हाम्रो विषय हुनेछ शाकाहारी पूर्वक, अर्थात् मासु माछा अन्डा हिंसात्मक भएकोले र वास्तवमा हिंसा कसैलाई मन नपर्ने हुनाले यसको बदलामा शाकाहारी दुध दही घिउ पनिर आदि यो चाहिने तागतले परिपूर्ण भएका वस्तुहरूलाई सेवन गरेर राम्रो स्वभाव बनाएर सात्विकी बनेर आत्मा परमात्मामा बदलिएर सधैँ आनन्दमा रहिरहने प्रसङ्ग हुनेछ। तबसम्मलाई नमस्कार।